ल है साथीहरू, मैले दिउँसो नाइट सिन चाहिँ दामी देखिन्छ भनेको थिएँ। अब हामी अर्कोतिर गयौँ मोमो पकाएर खानालाई भाइहरूको रुममा, अनि फेरि फर्केर आउनु पर्यो। अनि फर्केर आउँदा चाहिँ नाइटको सिन तपाईँहरूलाई म देखाउँदैछु। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज नेना अनि म उनीहरू आएको छौँ। हामी स्टोर सकेर यहाँ आएको छौँ। सो हामी यहाँ घुम्न आएको छौँ। अनि त्यस पछाडि नेना चाहिँ लजाएर बसिरहेको छ, यस्तो मानेर टेन्सन लिइरहेछ। अनि आज चाहिँ म्याक्सिमम सबैको स्टोरको कारण छुट्टी भएको छ। अनि यहाँ धेरैजना नेपालीहरू चाहिँ उनीहरू आएको रहेछ। अरू ठाउँ पनि मेबी घुम्नु गएको होला धेरैजना। हामी चाहिँ स्टोर सकेर यहाँ आछौँ। अब म उनीहरूको दृश्यलाई चाहिँ यहाँहरू सामान्य राख्नेछु। मसँग टचमा बस्नु होला। अब चाहिँ म क्यामेरा राउन्ड लाउनु पऱ्यो। सो साथीहरू, अब चाहिँ म तपाईँहरूलाई उनीहरू देखाउने छु। अनि उनीहरूमा भएको यो वाटर फाउन्टेन अनि अरू सबै कुरालाई चाहिँ देखाउने छु। तपाईँहरू मसँग कनेक्टमा हुनु होला। कसको फेसले चाहिँ यसले सेन्सर लिइरहन्छ क्या? यो त कहाँ परको कसको फेसले लिइरहेको छ जस्तो लाग्यो। हेरको हेर न, ऊ कसको फेस, अरू पर बस्ने मान्छेको ऊ पारिको त्यो मान्छेको फेस पो लिइरहेको रहेछ। त्यसको बाद चाहिँ त्यहाँ हेर न, तिनीहरूको फेसमा घुमिरहेको। सो यहाँबाट चाहिँ मैले स्टार्ट गरेँ। उनीहरूको यहाँ यस्तो छ, यहाँ सबैजना बसिरहेको छन् पार्कमा। अब चाहिँ म पर वाटर फाउन्टेनतिर जानु लाग्यो। अब हेरौँ यहाँको दृश्यहरू। क्यामेरा चाहिँ बेसी घुमे गर्छ के, मेरो हिँड्दा पनि हल्लिहाल्छ त। सुत्ने म यहाँनिर हिँड्ने बित्तिकै हल्लिन्छ मेरो क्यामेरा जहिले पनि। अब चाहिँ म वाटर फाउन्टेनमा जाँदैछु। सो यहाँहरू हेर्न सक्नुहुन्छ यहाँको पानी। गर्मी भयो, गर्मी अब चाहिँ गर्मी सुरु हुन थालेको छ। आज चाहिँ वेदर पनि अलिकति मजाले खुलिरहेको रहेछ। सो यहाँको पानी हेर्न सक्नुहुन्छ। यहाँसम्मै पानीको उता आइरहेको रहेछ बाफहरू चाहिँ। अब हेर्नु सक्नुहुन्छ। तर कस्तो यतापट्टि चाहिँ के भन्छ, त्यो घाम जहिले यतापट्टि घाम परेर अँध्यारो देखिँदो रहेछ। म पल्लोपट्टिको साइड जान्छु अनि त्यसको पनि उतापट्टिको निकाल्नु पर्यो। यहाँ चाहिँ म्याक्सिमम आज चाहिँ यो पार्कमा चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। किनभने आज चाहिँ यहाँनिर सबको स्टोरको छुट्टी भएको कारणले, प्रायः जस्तो म्याक्सिमम सबैको छुट्टी भएको कारणले चाहिँ सबैजना यहाँनिर आएको छ। सो यहाँ चाहिँ आज चाहिँ धेरैजना नेपाली मात्रै देख्न पाइन्छ। अब अरू बेला त जहिले रोमानियनहरू कुकुहरू मात्रै देखिन्छ। आज चाहिँ नेपालीहरू देख्न पाइयो। सबै हाम्रो नेपाली साथीभाइहरू दिदीबहिनीहरू देख्न पाइयो। म चाहिँ कतापट्टि जाने त, कतै यहाँदेखि छिरेर उतापट्टि छिरेर यो वाटर फाउन्टेनहरू अलिकति हुन्छ नि क्लियर देखिने कति जानु पऱ्यो। जहिले म चाहिँ यतापट्टि घाम पर जोगिएर यतापट्टि नै आइहाल्दो रहेछु। जहिले यहाँ आउँछु तहिले नै घामपट्टिभित्र त घाम परेर ल यता अघि हामीसँग चर्चमा हुनुहुन्थ्यो उहाँहरू चाहिँ। अनि म चाहिँ उतापट्टि घाममा परेर अँध्यारो देखिरहेको छ। सो म चाहिँ अर्कोपट्टि जाँदैछु, घाम नपर्ने साइडतिर। त्यतापट्टिबाट चाहिँ यतापट्टिको दृश्य देखाउनु पऱ्यो भनेर। यहाँ चाहिँ राति चाहिँ एकदमै राम्रो देखिन्छ। उज्यालो लाइटनिङहरू प्लस यो पानीहरू चाहिँ राति चाहिँ राम्रो देखिन्छ। दिउँसो भन्दा पनि यहाँको दृश्य चाहिँ रातमा एकदम राम्रो देखिन्छ। यो ठाउँलाई चाहिँ उनीहरू भन्छ। म यहाँ जहिले काम गर्नु जाँदा यहीँ भएर गाडीमा बसबाट झऱ्यो ओर्लियो अनि सुरु अल्मलिएर यता र उतै गरिहिँड्छु। कम नमजा हुँदैन। यो फ्लावरहरू कति राम्रो छ यस्तो छ। यहाँको चाहिँ ग्रिनरी र म यहाँको सबैभन्दा अर्को राम्रो पक्ष चाहिँ यहाँनिर धेरै प्लान्टहरू रोप्ने अनि ट्रीहरू रोप्ने गर्दो रहेछ, जसले चाहिँ वेदरहरू राम्रो त्यो के भन्छ स्वच्छ हुने कि वातावरण वेदर भन्दा पनि
अनि सानो सानो बोटबिरुवाहरू रोपिराख्ने अनि फुलहरू फ्लावरहरू रोप्ने त्यसमा चाहिँ इन्भेस्ट गर्दो रहेछ। त्यो चाहिँ मलाई एकदमै मन पर्यो। अनि रोडको वरिपरि पनि रोप्ने क्या के भन्छ त्यसलाई रुखहरू रोप्ने अनि त्यो रुखहरू चाहिँ राम्रो देखिने क्या। सो साथीहरू यहाँबाट कतिको क्लियर देखेको छ अलिअलि। म फेरि धेरै नै यतापट्टि आएछु जाँदा आएछु त्यही भएर पल्लो चाहिँ देखाउनु पऱ्यो भनेको फेरि वल्लो छैन आइपुगेछु। त्यसको लागि त म घुमेर कहाँबाट कहाँ पुग्नुपर्छ। यस्तो छ यहाँको दृश्य बिचवाला। अहिले सबै पानीहरू चाहिँ चलाएको नरहेछ, एक दुईटा मात्र चला रहेछ किनभने अहिले कम्प्लिटली समर पनि लागिसकेको छैन नि त। चिसो नै छ। आजको घाम लागेर इटिको छ नभए एकदम चिसो नै हुन्छ। त्यो सबै पानीहरू मजाले चल्दैछ। अझै राम्रो देखिन्छ होला। पानीको छिटका त यहाँसम्मै आइपुग्यो। अब के भन्नु होला के त होला के देखाउने होला। खास गरी चाहिँ आज मलाई त्यो ट्युलिपहरू फुल्ने ठाउँ चाहिँ जानु मन थियो तर उसको कामको कारणले यता आउनु पर्यो। रोजिनाको कामको कारणले न त मलाई चाहिँ ट्युलिप भएको ठाउँ चाहिँ जानु मन थियो। इट्स ओके। यहाँ चाहिँ जहिले अब काम गर्नु जाँदा यही बाटो हिँडिराख्नुपर्छ। त्यही भएर त्यस्तो वाउ त लागेको छैन। तपाईँहरूलाई चाहिँ वाउ लाग्छ कि अब भ्लगको लागि मलाई साथी त्यसो भनेर गर्दा जति पनि मेरो यो भ्लग हेर्नुहुने मेरो साथीभाइहरू हुनुहुन्छ तपाईँहरू सबैजनालाई म के भन्न चाहन्छु भने आजसम्म मलाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला @official। के भन्न चाहन्छु यो चाहिँ यहाँको चारै साइडबाट यो पानीहरू गरेछ। यो वाटर फाउन्टेन बनाएको छ। म चाहिँ थोरै दिन पनि गरेर देखाउँछु। अनि यो चाहिँ चारै साइडबाट छ। राति चाहिँ यिनीहरू यो दृश्य राम्रो देखिन्छ। के गर्नु दिनमा पर्यो दिनमा आइयो रातितिर के कुदी हिँड्नु यस्तो छ। अब यही एकछिन बसेर यहाँको नजारा देखाउँछ है। गर्मी हुँदा त फेरि लास्ट गर्मी हुने रहेछ नि त। यहाँ गर्मीमा गर्मी जाडोमा ओपरै जाडो हुने रहेछ। त्यही भएर गाह्रो छ। यस्तै छ रोमानियाको यो चाहिँ उनेरी पार्क भन्छ। उनेरी यहाँ चाहिँ म्याक्सिमम पार्कहरू चाहिँ धेरै हुने रहेछ। अनि यस्तो वाटर फाउन्टेनहरू पनि सबैमा यस्तो ठुलो धेरैवटा त हुँदैन तर पनि सानो सानो भए पनि ठिकैको यस्तो वाटर फाउन्टेनहरू यस्तो वाटरहरू यो गर्ने रहेछ। अर्को चिज मैले देखाउनु पर्ने छ नि तपाईँहरूलाई। अर्को चिज के भनेदेखि यो पानी चाहिँ कहाँबाट आयो बिचमा रोडको बिचमा एक्कासी भन्ने तपाईँहरूलाई लाग्यो होला। यहाँ नदी जस्तै रहेछ क्या पानी बग्ने एउटा ठाउँ रहेछ। के भने त्यो खोला होला। अनि त्यो खोलाबाट चाहिँ ल्याएको हो। त्यो खोला चाहिँ टाढा छैन यही नजिकै छ। उताबाट यो पल्लो साइडहरूबाट बग्दै यता आएको रहेछ। यहाँदेखि तल्लो यो लाइनतिर यो तल्लो साइडमा बगेर जाँदो रहेछ नि। त्यही पानी चाहिँ यतातिर अब टेक्नोलोजीको प्रयोग गरेर यतातिर ल्याएको रहेछ भन्ने चाहिँ म त्यो ल्याएको रहेछ। सो म त्यो पनि देखाउने छु। त्यो पनि तर यहाँ रोड क्रसहरू गरी हिँड्नुपर्छ र के मलाई त झ्याउ लाग्छ। अब नेपालमा जस्तो है जहाँ पाए त्यहाँबाट रोड क्रस पनि गर्नु पाइँदैन। भरे ब्ल्याङ्कै आएर हानिदियो भने डर हुन्छ। त्यही भएर क्रस गर्ने नै खोजी हिँड्नुपर्छ। सो भ्लगकै लागि भए पनि अब दुःख गरिरहेको नि त। त्यही भ्लगको लागि भनेर म तपाईँहरूलाई त्यो नदी अरे त्यो खोला पनि देखाउने छु। सो म त्यो खोलासम्म पुग्नलाई चाहिँ यहाँबाट भएर जानुपर्छ। अब यहाँ पर रेड लाइट बलिरहेछ। सो रेड लाइट बलिरहेछ पर। अब ग्रिन बलेपछि म यहाँबाट जान्छु अनि पल्लो खोला देखाइदिन्छु अनि म फर्किनेछु है। ल ग्रिन बल्यो। अब चाहिँ म लागेँ मेरो बाटोतिर किनभने
यहाँ ग्रिन बलिसकेको छ। ग्रिन बलेपछि मेरो बाटो हो, म हिँड्नु पाउँछु अनि म खोला पनि देखाइहाल्छु। खोला देखाएर फेरि फर्किनुपर्छ यतै, किनभने मलाई तिनीहरूले माथि पर्खिरहेछ। मलाई नेनाले यो जाने यो आउने भन्दै थियो, अनि म त भ्लग गर्छु, अलिक ढिलो फर्किन्छु भनेको छु। अब उसलाई छोडेर आऊ म एक्लै। सो यु क्यान सी हियर द रिभर। त्यो पानी चाहिँ यतैतिरकै पानी हो, यही पानीहरूलाई त्यतातिरकै के गरेर लगेको। अब टेक्नोलोजीले के गर्यो, तर यही पानी हो। त्यहाँ हेर्न सक्नुहुन्छ चराहरू यसरी बसिरहेछन्। यहाँ माछा खानलाई बस्या हो कि यिनीहरू, यहाँभित्र माछा पनि पाउँछ नि। यो पानी चाहिँ तर कता माथि खोइ कता काममा जाँदा बगी हिँडेको पानी देख्छु, त्यही पानीहरू बग्दै बग्दै यता आउने रहेछ। सो हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखायो है पानीको कलर त। पानीको कलर त ठ्याक्कै के बुझ्छौ भने यसलाई समुद्रको पानी जस्तो देखेको क्या, ब्लू कलरको। माछा बनायो यो खोलामा त। माछा खानलाई पसेको त्यहाँभित्र गर्मी भएछ, पौडिँदैछ त्यो चरा। यस्तो छ। धेरै गरे कि के हो, उज्यालै आएन कि के हो। यो खोला चाहिँ यसरी नै बग्दै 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 तलसम्म गएको छ है साथीहरू। घामपट्टि पर्दै रहेछ कि यता उतापट्टि घाम छ नि त उयो माथि, त्यही भएर अँध्यारो देखिरहेछ। घाम नपरेको भने चाहिँ यो कस्तो राम्रो कलर देखाएको छ यो खोलाको। त्यही हो। अब म गएँ है मासतिर, फेरि म मासतिरै फर्केँ। अब साथीहरू भक्कुरतिर जानुपर्ने छ। म चाहिँ फर्किँदैछु। मेरो अघि चाहिँ उसले कप्पल हल्लाउँदै हिँड्दैछ। इट्स ओके। अब म चाहिँ अघि साथी भक्कुरतिर जान्छु है, नेनालाई छोडेको ठाउँतिर। अब म चाहिँ बाटो रोड क्रस गर्नु पनि यताको बाटो जानु पर्यो। मासतिर गयो भने फेरि धेरै टाइम हुन्छ कि म धेरै हिँड्नुपर्छ। सो आई डोन्ट वान्ट टु वक एनिमोर। सो अलिक सर्ट वे चुज गर्नु पर्यो। यहाँ पनि म रेड लाइटमै परेको छु। सो रेड लाइटलाई ग्रिन हुने बेलासम्म वेट गर्नुपर्ने हुन्छ। रेड लाइट बलिरहेछ। अब ग्रिन लाइट हुनलाई कति टाइम लाग्ने हो, अझै लाग्छ घरिघरि त मलाई यो रेड लाइट। गुड। आज दुःख पाउने चाहिँ अलिक कमै रहेछ। नेपालमा जस्तो बुलेट हेर्नु है, नेपालको जस्तो बुलेटको यो बुलेट। हेलो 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 भन्दै हुनुहुन्छ नेपाली दाइहरू यस्तो हुनुहुन्छ। मेबी नेपाली नै होला रेड बनाएको भनेपछि। अब म चाहिँ यताबाट लाग्नु पर्यो। गर्मीमा त अलिअलि पानी अनुहारतिर पर्दा पनि खुब रमाइलो लाग्ने रहेछ। रमाइलो लाग्ने रहेछ अलिअलि पानी फेसमा पर्दा पनि। यस्तो छ उनेरीको पार्क। यहाँ चाहिँ युलाई पनि ऊ भनेर पढ्ने रहेछ, ऊ भन्दो रहेछ। अनि उनेरी भन्दैछ, म त सुरुमा त युनेरी भन्छु, युनेरी भन्दा त बुझ्दैन रहेछ नि त, यता त उनेरी नै भन्ने रहेछ। हाँस उठेर म चाहिँ युनेरी भन्छु, पछि त उनेरी पो रे। के हो प्रनाउन्सिएसन पनि सबको डिफ्रेन्ट। तपाईँलाई चाहने अरू मन म पनि त हो व्यक्ति। यहाँ चाहिँ बोतल लिएर बोतल बोकेर हिँड्दा हुन्छ। यो बोतल चाहिँ दुईवटा बोतलको चाहिँ 1 रुपियाँ 1 आउँछ। नेपाली चाहिँ 30 रुपियाँ हुन्छ। सो अब हामी पनि एक दिन बोतल कलेक्ट गरेको देखाउला। एक दिन देखाउँछु म पक्कै पनि। सो यहाँभित्र चाहिँ यस्तो पार्कहरू छ, ग्रिनरी पार्क। म चाहिँ यो ग्रिनरी पार्कबाट अब छिर्छु नेना भक्कुतिर जानुपर्नेसम्म चाहिँ। सो नेनाले मेरो वेट गरिरहेछ।
सो म यहाँबाट छिरेर पर नेना भएको ठाउँमा निस्किन्छु कहाँ चाहिँ कहाँ बसिरहेको रहेछ यहाँ चाहिँ सबैजना नेपालीहरू हुनुहुन्छ है उहाँहरू सबैजना नेपाली हो मेरो कपाल तान्यो यो झारपातले पनि हजुर हेलो म चाहिँ मेरो साथी युट्युबर हो भन्दै हुनुहुन्छ मेरो नेपाली दाइहरूले चाहिँ सो म मेरो साथी भएको ठाउँमा जाँदैछु ऊ चाहिँ कहाँ मलाई वेट गरिरहेछ ताई वेट गरिरहेछ मैले उसले यतै कता छोडेर गएको थिएँ सो गर्मी त कहाँनिर छोडेको थिएँ यतै छोडेको थिएँ त्यहाँ बसिरहेको रहेछ सो उनीहरू पनि आइपुगेछन् दुईजना पनि अब म चाहिँ एक राउन्ड यतापट्टिको देखाउँछु यहाँ कस्तो राम्रो छ यो चाहिँ ग्रिनरी झारहरू हो कि यो एक्चुअली झार हो तर यो फुल जस्तो देखिन्छ कि कस्तो राम्रो फुल छ नि त अनि यो फुलै भन्दा पनि हुन्छ राम्रो छ ल म चाहिँ लगभग आइपुगेँ भन्दा पनि हुन्छ म चाहिँ 1 राउन्ड लाएर पनि आइसकेँ मेरो भ्लग पनि भइसक्यो सो यहाँ दुईजना पनि आइपुगिसकेको छन् अनि यो पनि खाइसकेको छ महिमा छेमालाई पर्खिरहेको कहाँसम्म पुगेर आउनु भयो त महिमा छेमा 1 राउन्ड लाएर 1 राउन्ड देखाएको मेरो भ्युवर्सहरूलाई एक राउन्ड देखाएर आएको मेरो भ्युवर्सहरूलाई सो के भन्न चाहन्छौ के भन्नु मन छैन यहाँनिर चाहिँ धेरै नेपालीहरू आउँदो रहेछ यहाँ सबै आएर रमाइलो गर्दो रहेछ यो चाहिँ उनेरीमा चाहिँ अनि त्यही भएर तपाईँहरू यहाँनिर हुनुहुन्छ भने तपाईँहरू पनि यहाँनिर घुम्नु होला फ्रेस हुनु होला फ्रेस हुनलाई चाहिँ आउनु पर्दो रहेछ रोजिनाले उनीहरूको बारेमा भनिसकेछ सो अब यहाँ धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नि भेट्न पाइन्छ अनि नेपालमै छु जस्तो पनि फिल हुन्छ त्यही भएर आउनै पर्छ यहाँ चाहिँ स्पेसली जो बोल्दैन म त्यही मान्छेले टार्गेट गर्छु यहाँ चाहिँ नेना हो नेना बोल्दै बोल्दैन उस त लजाएर के भएको त्यो भएर म उसलाई नै फोकस गर्छु हेर है जनी नेना आज उसले यस्तो लजाउने बाँकी छ गरिदिनु होला मलाई मैले सम्पर्क गरेको नम्बर व्यस्त छ अरे ल है साथीहरू मैले दिउँसो नाइट सिन चाहिँ दामी देखिन्छ भनेको थिएँ अब हामी अर्कोतिर गयौँ मोमो पकाएर खानालाई भाइहरूको रुममा अनि फेरि फर्केर आउनु पर्यो अनि फर्केर आउँदा चाहिँ नाइटको सिन तपाईँहरूलाई म देखाउँदैछु यहाँ हेर्न सक्नुहुन्छ वाटर फाउन्टेन प्लस लाइटनिङले गर्दा चाहिँ यो ओभर राम्रो देखिरहेछ होला है होइन देखिरहेछ नि राम्रो हेर्दै राम्रो त लागिरहेछ नि तपाईँहरूलाई बिस्तारै गर्नु पर्यो म त धेरै फास्ट हलाउँदो रहेछु त्यही भएर देखिनुपर्ने सिनहरू राम्रोसँग नदेखिँदो रहेछ रोशन भाइ त्यहाँ बसिरहेछ रोजिना त्यहाँ बसिरहेछ म चाहिँ यहाँ भिडियो गर्दैछु र नाइटको सिन तपाईँहरूलाई अब उता पनि छ वाटर फाउन्टेनहरू चाहिँ अब गइरहनु पाउँदैन किनभने धेरै रात परिसक्यो अब बस चढेर फेरि जानु छ रुम सो र नाइटको सिन तपाईँहरूको लागि मैले खिचिसकेको छु कस्तो लाग्यो रोमानियाको उनेरी प्रतिक्रिया दिन नभुल्नु होला सो आजको भ्लग चाहिँ यति नै हो आजको दिनको सो नेक्स्ट भिडियोमा भेटौँला आजलाई बाई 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 बाई